भेला भएका छौँ प्रभु। यो समयमा हामी तपाईको जिउँदो उपस्थिति हाम्रो बीचमा माग्दछौँ प्रभु। तपाईँ हाम्रो माझमा आउनुहोस् यो समयमा। अनि जतिजना हामी उपस्थित छौँ हामी प्रत्येकको जीवनबाट तपाईँ यो समयमा महिमित हुनुहोस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वर यो समय हाम्रो माझमा मण्डलाउनुहोस्, लिड गर्न म आफै तयार भएको छु प्रभु। तपाईँले मलाई सिकाउनुहोस्, जसले तपाईँको जिउँदो वचनलाई लिएर आउँदै हुनुहुन्छ। तपाईँले अघिबाटै तयार गरिसक्नु भएको छ र आजको दिन तपाईँको वचनद्वारा प्रभु तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ। सारा आदर भक्ति महिमा तपाईँलाई चढाउँदै यो डिभोसनलाई सुरु अन्त प्रभु तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू तपाईँको नाममा, आमेन। आउनुहोस् हामी एउटा कोरस गाएर जतिजना तपाईहरु कोही नयाँ जोडिनु भएको छ भने तपाईहरुलाई हामी स्वागत गर्न चाहन्छौं। मलाई थाहा छैन तर मलाई लाग्छ कोही नयाँ हुनुहुन्छ भने हामी यस समयमा ताली बजाएर हामी स्वागत गर्नेछौं। विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छौं। विशेष तपाईहरुको बीचमा आजको साझा परमेश्वरसँग संगति गर्ने यो सुनौलो अवसर प्रभुले मलाई दिनुभएको छ र विशेष पास्टर सिमोनलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि हुन सक्छ भने तपाईले मलाई यो को होस्टमा साइन गरिदिनु भयो भने अलिकति राम्रो हुन्थ्यो होला। हुन्छ धन्यवाद। म तपाईहरुको बीचमा हुन्छ। विशेष गरिकन परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईहरुको बीचमा म तपाईहरुको सामुन्ने परमेश्वरको वचन हामी के परमेश्वरको वचनलाई हेर्ने छौं, जुन कुरोले चाहिँ तपाईहरु मलाई उत्साह होस् भनेर मैले यहाँ आज तपाईहरुको बीचमा ल्याउन चाहेको चाहिँ विशेष गरिकन बाइबलको खण्ड छ अयुब 1 अध्यायको 1 देखि 22 पदसम्म मैले राखेको छु र तपाईहरुको लागि म सबैजनाको लागि सायद म पढिदिने छु। यो खण्डलाई पढ्ने छु र म यो खण्डलाई पढिदिने छु र यदि तपाईहरुको बीचमा तपाईहरुसँग बाइबल छ भने तपाईले बाइबल हेर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ अयुब 1 अध्यायको 1 पद माथि शीर्षकमा चाहिँ अयुबको जाँच भनेर लेखिएको कुरा हामी पाउन सक्छौं। उस देशमा अयुब नाउँ भएको एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनको 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा, 3,000 ऊँट
500 हल गोरु र 500 गधा बाहेक धेरै कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज राख्थे र आफ्नो 3 बहिनीहरूलाई खानपिनको लागि आफ्नो 3 बहिनीहरूलाई निम्त्याउँदथे। म सबै पढ्दिनँ, म केही खण्डहरूलाई पढ्नेछु र तपाईँले समय निकालेर पढ्नुहोस् र म 13 पददेखि फेरि पढिदिनेछु। एक दिन अयुबका छोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थियो। एउटा समाचारवाहक कुदेर अयुबका आएर भने, गोरुहरू जोतिरहेको र गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला साबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे अनि तपाईलाई समाचार दिन म मात्र उम्के। त्यही बोल्दा बोल्दै अर्को समाचारवाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पर्यो अनि तपाईलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्न 3 दल बनाएर र तपाईको ऊँटहरू आक्रमण गरेर लगे। तिनीहरूले नोकरहरूलाई मारेर तपाईलाई समाचार दिनलाई म मात्र उम्के। र म 21 पद पढ्छु, 21 र 22 पदलाई। र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गे आए अनि म नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। परमप्रभुको नाउँको धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। परमेश्वरले हामी सबैलाई वचन पढाइमा आशीर्वाद दिएका हुन्। र हामी यहाँनिर तपाईँले पछि गएर तपाईँले यो खण्डलाई पढ्नुभयो भने अझै राम्रोसँग बुझ्नुहुनेछ। मैले तपाईँहरू यो एकदमै लामो खण्ड भएको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा केही पदहरूलाई मात्र पढेको छु। अनि विशेष गरिकन मैले तपाईँहरूको बिचमा ल्याउन चाहेको चाहिँ आजको समयमा चाहिँ विशेष अ म्यान हु ह्याड अ क्लोज रिलेसनसिप विथ गड, एक मानिस जसको परमेश्वरसँग नजिकै सम्बन्ध थियो भन्ने विषयलाई चाहिँ मैले तपाईँहरूको बिचमा ल्याएको छु। र विशेष गरिकन यहाँनिर जब तपाईँले हेर्नुभयो भने विशेष गरिकन यहाँ स्पेसली अल दिस 2 men लिभ इन अनगोडली टाइम, मैले यहाँनिर विशेष गरिकन एउटा दुईजना व्यक्तिको उदाहरण दिएको छु। अनि यो 2 जना मानिस त्यतिखेरको समयमा एकदमै अधर्म बढेको समयमा, अधर्म भएको बेलामा, त्यो समयमा चाहिँ उनीहरू विशेष गरिकन यी मानिसहरू विशेष गरिकन उनीहरू परमेश्वरमा उनीहरूले आफ्नो जीवन व्यतीत गरेको कुरा पाउँछौँ। र यहाँनिर मैले लिएको कारण चाहिँ 2 जना मान्छेलाई लिएको छु। एउटा चाहिँ अयुब हैन, अनि अर्को चाहिँ नोह। अयुब 1 अध्यायको 8 पद र 2 को 3 पदमा हामीले पढ्यौँ भने के पाउँछौँ भने यहाँनिर विशेष गरिकन यहाँनिर यसरी लेखेको छ, निर्दोष र सोझो मानिस हैन। अयुब एकदमै निर्दोष थियो, सोझो थियो, परमेश्वरको भय मान्थे, परमेश्वरको डर मानेर परमेश्वरको महिमा गर्ने कामहरू चाहिँ अयुबले गरेको कुरा हामी देख्छौँ। यहाँनिर 1 को 8 पदमा हामीले पढ्दाखेरि यहाँनिर यसरी लेखेको छ, तब परमप्रभुले शैतानलाई सोध्नुभयो कि तैँले मेरो दास अयुबलाई याद गरिस्, परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन है। त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग बस्ने मानिस हैन। अयुब जस्तो मानिस चाहिँ त्यो निर्दोष मानिस हैन, ही वाज सो ब्लेमलेस। अनि ऊ जस्तो मानिस चाहिँ कोही पनि यो पृथ्वीमा छैन भनेर चाहिँ यहाँनिर 1 अध्यायको 8 पदमा हामी त्यो पाउन सक्छौँ। अनि 2 को 3 पदमा पनि के पाउँछौँ, तब परमेश्वरले शैतानलाई भन्नुभयो कि तैँले मेरो दास अयुबलाई याद गरिस्, परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने। यहाँनिर घरिघरि यो शब्दहरू दोहोरिएको छ है। परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने र 2 को 3 पदमा पनि यसरी दोहोरिएको छ, परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने। त्यस्तो निर्दोष
र सोझो मानिस पृथ्वीमा अरू कोही छैन भनेर चाहिँ यहाँनिर लेखिएको छ। अनि यहाँ हामीले अहिले पढेका छौँ कि 1 अध्यायको खण्डलाई तपाईँले पढ्नुभयो भने, अनि 2 अध्यायको खण्डलाई तपाईँले पढ्नुभयो नि, अथवा अयुबको पुस्तकलाई तपाईँले पढ्नुभयो भने हामी अयुबको जीवनमा भएको होइन, ऊ एउटा सोझो थियो, परमेश्वरको डर राख्ने अनि दुष्ट कामहरूबाट अलग रहेर बस्ने, परमेश्वरमा भरोसा गर्ने मानिस थियो। अनि उसले चाहिँ जहिले पनि विशेष गरिकन जहिले पनि ऊ चाहिँ एकदमै परमेश्वरको डर भए भनेर जिएको मानिस हामी देख्छौँ होइन। त्यस्तो गाह्रो परिस्थिति त्यतिखेर चाहिँ धेरै मानिसहरू पृथ्वीमा भएको सबै मानिसहरू चाहिँ अधर्मले भरेको थियो। अनि त्यो समय चाहिँ अधर्म समय थियो। अनि त्यस्तो अवस्थामा पनि अयुब चाहिँ एकदमै परमेश्वरको डर राखेर भया मानेर परमेश्वरमा अघि बढेको कुरो हामी पाउँछौँ है। अनि बाइबलले भन्छ सबै पूर्वका मानिसहरू मध्ये सबैभन्दा धनवान मानिस ऊ थियो, एकदमै धेरै धन सम्पत्तिवाला होइन, सबैभन्दा धन सम्पत्ति धेरै भएको मानिस थियो भनेर बाइबलले भन्छ। तर उसकोमा धन सम्पत्ति भए तापनि होइन, उसले कुनै परमेश्वरको दृष्टिमा उसले कुनै प्रकारको घमण्डहरू, कुनै प्रकारको के अरे मै हुँ भन्ने कुरोहरू चाहिँ उसले गरेको कुरा हामी पाउँदैन। अनि साथसाथै उसको साथमा छोराछोरीहरू पनि प्रशस्तै थियो, गाई बस्तुहरू पनि प्रशस्तै थियो, सबै होइन, धन सम्पत्तिमा भयो होइन, भौतिक कुरोमा भयो, आर्थिक कुरोमा भयो, आत्मिक कुरोमा प्रसन्न भएको व्यक्ति हामी देख्छौँ अयुबलाई चाहिँ। अनि दोस्रो कुरा चाहिँ के, दोस्रो चाहिँ नोहा had to take God word by faith and act on it होइन। नोहाको समयमा पनि मानिसहरू अधर्मले भरेको थियो, मानिसहरूले पाप गरेको थियो, पाप बढेको थियो। नोहाको समयमा परमेश्वरको वचन नोहाबाट आइरहेको थियो, मानिसहरूले परमेश्वरको वचनलाई सुनिरहेको थिएन। परमेश्वरको वचन जब नोहाले सुनाउँदाखेरि मानिसहरूले खिल्ली उडाइरहेको थियो, अनि मानिसहरूले पत्याएकै नै थिएन। त्यो कुरा हामी देख्दछौँ। तर यहाँनिर हामी के देख्छौँ, त्यस्तो अधर्मिक समयमा पनि नोहाले चाहिँ के गर्नु पर्यो, तिनले चाहिँ होइन, नोहा had to take God word by faith, अनि विश्वासद्वारा चाहिँ परमेश्वरको वचन नोहाले लिनु पर्थ्यो र उसले त्यो कार्यमा परिणत गर्नु पर्थ्यो है। अनि यहाँ तपाईँले उत्पत्ति 6:22 पदमा तपाईँले पढ्नु क्या, त्यहाँनिर यसरी लेखेको छ, परमेश्वरले नोहालाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे है। जे कुरा परमेश्वरले उनलाई गर्नु भनेको कुरोहरू थियो, उनले चाहिँ के गरे, तिनले सबै गरे भनेछ। He had acted on it, उसले चाहिँ एकदमै विश्वासद्वारा चाहिँ त्यो कार्यलाई चाहिँ पुरा गरेको कुरा छ, तिनले सबै गरे। अनि 7 अध्यायको 5 पदमा पनि तपाईँ पढ्नु भने त परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम नोहाले सबै गरे, आज्ञा गरेको बमोजिम नोहाले सबै कुरा गरेको छ। अनि परमेश्वरले उनलाई हुकुम गर्नुभए बमोजिम सबै कुरोले गरेको छ। नोहालाई अब यो संसारमा चाहिँ अधर्म बढेको कारणले गर्दाखेरि चाहिँ मानिसहरू पापमा बढी फसेको कारणले गर्दा चाहिँ अब संसार नष्ट हुन गइरहेको छ। तैँले यस्तो ठुलो जहाज बनाउनु पर्छ, यति फिट लम्बाइ, यति फिट चौडाइ होइन, यति यो होइन, जहाजभित्र यतिवटा कोठा, अनि त्यो जहाजमा विभिन्न किसिमको जन्तुहरूलाई, पशु प्राणीहरूलाई तैँले लिएर जानुपर्छ भनेर परमेश्वरले उसलाई चाहिँ त्यो कुरो देखाइरहेको थियो। अनि त्यो विश्वासको साथमा उसले के गरे, ती सबै कुरा चाहिँ पालन गरेको कुरा हामी पाउँछौँ। यो चाहिँ एउटा इक्जाम्पल तपाईँहरूको बिचमा होइन। स्पेसली all these 2 men lived in ungodly time। अनि यो 2 मानिस चाहिँ एकदमै अधर्मले भरिएको संसार, अधर्मले भरिएको समयमा चाहिँ उनीहरू चाहिँ परमेश्वरमा जिएको कुरोहरू हामी देख्न सक्छौँ। भने विशेष अर्को कुरा चाहिँ के छ भने यहाँनिर मैले ल्याएको तपाईँलाई एकदमै सजिलो होस् भनेर मैले तपाईँहरूको बिचमा ल्याएको कुरा चाहिँ के भन्दा म्यान हु ह्याड अ क्लोज रिलेसनसिप विथ गड होइन। अनि यो 2 जना व्यक्ति मध्ये चाहिँ म एकजना व्यक्तिको बारेमा मात्रै तपाईँहरूको बिचमा राख्न चाहन्छु, जसको नाम चाहिँ अयुब, अ म्यान हु ह्याड अ क्लोज रिलेसनसिप विथ गड। अनि यो अयुब, यो मानिसको सम्बन्ध परमेश्वरसँग यति धेरै नजिक थियो है, यति धेरै नजिक थियो। अनि मैले पहिलो नम्बर एक नम्बर पोइन्टमा के भन्छ, म्यान हु हेभ अ क्लोज फेथ इन गड। उसको सम्बन्ध राम्रो भएको कारणले गर्दाखेरि उसको विश्वास पनि एकदमै परमेश्वरसँगको
विश्वास एकदमै नजिक थियो है, नजिक थियो उसको विश्वास परमेश्वरसँग आफ्नो विश्वासलाई एकदमै थामिरहेको थियो, परमेश्वरमा उसले आफ्नो विश्वासलाई गाडी राखेको थियो, उसले विश्वासलाई परमेश्वरसँगको विश्वासलाई उसले कहिले पनि तोडेका थिएन, परमेश्वरले उसलाई उसको जीवनमा गर्नुभएको सबै त्यो महान कामलाई उसले कहिले पनि बिर्सेको थिएन कि परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ भनेर उसलाई थाहा गरेको कारणले उसले चाहिँ आफ्नो विश्वास चाहिँ परमेश्वरप्रति चाहिँ एकदमै नजिक कायम राखेको कुरा हामी पाउँदछौँ। विश्वासको मानिस थियो नोहा भन्नुपर्दाखेरि हैन, साधारण भाषामा भन्नु पर्दाखेरि विश्वासको मानिस थियो। 2 पदले के भन्छ के अरे तपाईले के अरे उत्पत्ति 2 को 3 पदले के भन्छ नि, तब परमप्रभुले शैतानलाई अयुब 2 को 3 पदले के भन्छ, तब परमप्रभुले शैतानलाई भन्नुभयो के तैले मेरो दास अयुबलाई याद गरिस्, परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। अघि नै मैले यो पदलाई तपाईहरुको बीचमा पढेको, मैले तपाईहरुको बीचमा राखेको छु। यहाँनिर जब के अरे शैतान त्यो समयमा हिँड्दै डुल्दै आउँदाखेरि चाहिँ परमेश्वरसँग शैतानको भेटघाट हुन्छ। अनि जब परमेश्वरको भेटघाट शैतानसँग हुँदाखेरि अनि परमेश्वरले शैतानलाई भन्छन् है, शैतानलाई चाहिँ प्रश्न गर्छ के तैले मेरो दास अयुबलाई याद गरेको छस् भनेर सोध्छ। अनि त्यसरी भन्दाखेरि अनि शैतानले चाहिँ जवाब दिन्छ, परमेश्वर के अरे शैतानले के अरे परमेश्वरले त्यसरी उनलाई के अरे प्रश्न गर्दाखेरि परमेश्वरले यसरी भन्छ कि परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। त्यसैकारण त्यसलाई नाश गर्नलाई तैले मलाई उस्काइस, तर त्यसको निष्ठा अझैसम्म ढलफल भएको छैन। यहाँनिर के भन्छ, त्यो कुरोहरू जब परमेश्वरको भेटघाट हुँदाखेरि परमेश्वरले शैतानलाई सोद्धाखेरि शैतानले के भन्छ, तपाईले उसलाई सबै कुरोमा आशीर्वाद दिनुभएको छ, सबै कुरोमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यो मानिसको विश्वास एकदमै डह्रो छ नि त भनेर चाहिँ शैतानले भन्छन् परमेश्वरलाई। तर परमेश्वरले के भन्छ त्यहाँदेखि पछि के भन्छ नि, उसले चाहिँ परमेश्वरले चाहिँ के भन्छ नि, त्यसो भए तैँले उसलाई म उसलाई चाहिँ तेरो हातमा सम्पिदिन्छु, तर उसलाई चाहिँ सम्पूर्ण रूपमा तैँले नष्ट गर्न पाउँदैन भनेर चाहिँ त्यो कुरो गरेको हुन्छ। अनि त्यतिखेरको समयमा शैतानले अयुबको जीवनमा यस्तो धेरै दुःखदायक कष्टहरू ल्याएको कुरो हामी देख्छौँ है। उसकोमा त्यो छोराछोरीहरू थियो, छोराछोरी बाबुआमाकोमा बस्दाखेरि त्यहाँनिर उनीहरू के अरे भोज तयार गर्दै गर्दाखेरि त्यहाँनिर नष्ट भएको कुरोहरू एउटा समाचार वाहक आएर चाहिँ यस्तो भयो उस्तो भयो, म मात्रै बाँचियो र म तपाईँलाई समाचार दिनु आयो भनेर चाहिँ खबर दिनेहरूले चाहिँ आएर चाहिँ अयुबलाई भन्दछन्। अनि उसको सबै नष्ट हुन्छ, उसको सबै सिद्धिन्छ, उसको छोराछोरी पनि नष्ट भएको हुन्छ, छोराछोरी पनि सिद्धिन्छ, सबै कुरो सखा भइरहेको हुन्छ, सखा भएको कुरा हामी देख्दछौँ। When his children had been killed, his riches were gone. हैन, जब उसको छोराछोरीहरू मारियो, उसको धन सम्पत्तिहरू सबै गयो, and his body was racked with pain, and his friend accused of him of sacred sin. हैन, तपाईले पढ्नुभयो नि, त्यहाँनिर हामी देख्छौँ कि उसको जीवनमा विभिन्न प्रकारको परिस्थितिले भर्यो, विभिन्न अनि धेरै घाउ खटिराहरू आएको कुरा हामी पाउँछौँ। त्यो घाउ खटिराको कारणले गर्दा चाहिँ उसले चाहिँ के गरेछ, एउटा बाटोमा गएर बसेर चाहिँ के अरे माटोको त्यो भड्कुला फुटाएर चाहिँ उसले यति धेरै त्यसले कनाएको कुरोहरू हामी देख्दछौँ। यस्तो धेरै उसको जीवनमा घाउ खटिरा भएको कुरो हामी पाउँछौँ है। यहाँनिर 19:25 र 26 पदले के भन्छ, तर म जान्दछु मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ, अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमा म परमेश्वरलाई देख्नेछु भनेर यहाँनिर हामी देख्दछौँ। उसले चाहिँ आफ्नो विश्वासलाई चाहिँ एकदम राम्रोसँगले थामिराखेको छ। उसको सम्पत्ति नष्ट भयो, छोराछोरीहरू गयो, उसको जीवनमा रोग अनि कष्टहरू आयो, उसको जीवनमा रोग कष्टले सताएको बेलामा उसको आफ्नो 3 जना साथीले पनि उनलाई के गरेको छ,
तैँले त एकदमै घनघोर पाप गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा तैँले घनघोर पाप गरेको कारणले गर्दाखेरि चाहिँ तँलाई यस्तो भएको किन त्यसरी गर्छस् भन्दाखेरि पनि उसले के गर्यो उसले आफ्नो विश्वासलाई परमेश्वरमा एकदमै थामिराखेको कुरा हामी पाउँछौँ अनि उसको इभन आफ्नो नजिकको साथीले भनौँ आफ्नो नजिकको साथी हैन साथी को हुन्छ भन्दा श्रीमती आफ्नो नजिकको श्रीमती सँगै जीवन बिताउने उसको श्रीमती म नमरिन्जेलसम्म म तेरो साथमा छु भनेर प्रतिज्ञा गरेको श्रीमतीले पनि के भन्छन् हैन तिमी किन परमेश्वरलाई यसरी अझ यस्तो अवस्था भइरहेछ परमेश्वरलाई तिमीले यसरी पुकारिरहेछ बरु त्यो भन्दा त परमेश्वरको नाउँलाई हैन नाउँलाई परमेश्वरको नाउँलाई व्यर्थमा के अरे परमेश्वरलाई चाहिँ तिमीले छोडिदेऊ परमेश्वरलाई किन पुकारिरहेको छ त्यस्तो अवस्थामा बरु त्यो भन्दा मरेको बेस्ट हुन्छ भनेर भनेको कुरा हामी पाउँछौँ त्यतिखेर त्यो अवस्थामा पनि अयुबले के गर्यो आफ्नो विश्वासमा आफ्नो विश्वासलाई थामेर चाहिँ परमेश्वरमा बढेको कुरा हामी पाउँछौँ a man who had a close relationship with God हैन उसको सम्बन्ध चाहिँ परमेश्वरमा नजिक भएको कारणले गर्दा चाहिँ उसलाई कुनै पनि त्यस्ता प्रकारको समस्याले उसलाई चाहिँ परमेश्वरबाट अलग गर्न सकेन प्रिय है अनि दोस्रो कुरा चाहिँ के भन्दा म्यान अफ ओबिडियन्स है दोस्रो कुरा चाहिँ उ एकदमै आज्ञाकारी मानिस थिए एकदमै आज्ञा मान्ने परमेश्वरको वचनको डर राख्ने परमेश्वरले उसलाई के भनिरहेको छ त्यो कुरालाई चाहिँ मान्ने व्यक्ति थियो है 42 को 12 पदमा तपाईले पढ्नु भयो नि त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समय भन्दा बढी आशिष दिनुभयो तिनका 14000 भेडा 6000 ऊँट 1000 हल गोरु र 1000 गधा थिए यनेरी 42 को 12 पदलाई तपाईले पढ्नु भयो नि उ एउटा परमेश्वरमा आज्ञाकारी भएको कारणले गर्दाखेरि उसको अगाडिको सबै कुरो नष्ट भए तापनि अन्तमा गएर परमेश्वरले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समय भन्दा बढी आशिष दिनुभयो भनेर भनेको छ God has blessed him abundantly प्रशस्तसँग बढी हैन एकदमै बढीसँग एकदमै धेरै गरी आशीर्वाद दिनुभयो भनेर भनेको छ है तिनका 14000 भेडा भनेर 6000 ऊँट 1000 हल गोरु र 1000 गधा थिए है यो समयमा पनि उसले के गर्यो परमेश्वरको एउटा भया उसले एउटा के एकदमै आज्ञा मानेको कारणले गर्दाखेरि परमेश्वरले अयुबको जीवनमा आशीर्वाद दिनुभयो अनि यो आज्ञाकारी मानिस भएको कारणले गर्दाखेरि किनभने उ एउटा उसको सम्बन्ध परमेश्वरमा नजिक थियो त्यसै कारणले गर्दा चाहिँ उसले के गर्यो परमेश्वरको भयालाई माने है परमेश्वरको आज्ञालाई माने परमेश्वरले भनेको कुरालाई मान्छ मानिलिउँ तपाईको एउटा कुनै पनि तपाईको एकजना नजिकको मानिस तपाईसँग हैन तपाईको साथी भनौं मित्र भनौं तपाईसँगको एकदमै नजिकको मित्रसँग तपाईको सम्बन्ध राम्रो छ भने तपाईले त्यो मानिसको कुरा पनि तपाईले मान्नुहुन्छ तपाईले एकदमै उले जे भने पनि हैन उले ढाँटे भने पनि उले छल गरे भने पनि तपाईलाई के हुन्छ एकदमै विश्वासयोग्य हुन्छ यो मानिस राम्रो छ यो मानिस एकदमै विश्वासयोग्य छ यो मानिसको कुरा म पत्याउँछु उले भनेको कुरो म मान्छु भनेर हामी के गर्छौं मान्छौं नि अनि त्यस्तै तरिकाले यहाँनेर के गरेछ परमेश्वरसँगको सम्बन्धमा एकदमै नजिक भएको कारणले गर्दाखेरि चाहिँ हैन अयुबले के गरेछ परमेश्वरले भनेको कुरालाई मानेको छ मलाई विश्वास छ मेरो जीवनमा यस्तो भयो तर परमेश्वरले मैले उहाँले भनेको कुरा माने भने चाहिँ उहाँले मलाई पक्कै पनि उहाँले मलाई सहायता गर्नुहुन्छ भनेर चाहिँ उसले त्यो सोचेको कारणले चाहिँ उ चाहिँ एउटा आज्ञाकारी मानिस थियो दोस्रो कुरा विश्वासमा उसको विश्वास हैन उ एउटा विश्वासयोग्य मानिस एउटा आज्ञाकारी मानिस थियो दोस्रो कुरा भने तेस्रो चाहिँ के भने म्यान अफ इन्टिग्रिटी भन्छ हैन हनर विथ गॉड इमानदारी उ परमेश्वरमा इमानदारी थियो उले कहिले पनि छल कपट गर्नुस् कहिले पनि उले छलहरु गरेन परमेश्वरको दृष्टिमा उले कहिले पनि ढाँट्ने कामहरु गरेन यदि आज हामी हुनु भने चाहिँ के गर्थ्यौं हामी के गर्छौं हामी मान्छेहरु ढाँटी पठाउँछौं
कसले देखेको छ त उसलाई हैन एउटा के कुरो भन्नु उसलाई थाहै हुँदैन म उसलाई के अरे चुना लगाइदिन्छु नि भनेर कतिचोटि हामी भन्छौँ र ढाँटिरहेको हुन्छ तर ऊ के थियो ऊ परमेश्वरमा इमानदारी थियो उसले एकदमै परमेश्वरमा भरोसा गरेको थियो परमेश्वरको आदर परमेश्वरलाई सम्मान गर्न उसले सिकेका थिए अनि यहाँ 2 को 9 पदले के हुन्छ तिनकी पत्नीले तिनलाई भनिन् अघि मैले तपाईहरुको बिचमा ल्याएको थिएँ तिनकी पत्नीले तिनलाई भने के तपाई आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् है अब यस्तो अवस्थामा हाम्रो सम्पत्तिमा सम्पत्ति सक्यो हैन फाइनान्शियली फिजिकल मटेरियल्सहरुदेखि लिएर फाइनान्शियल अथवा भनौं फाइनान्शियल जियोग्राफिकल कुराहरुदेखि लिएर हरेक कुरो सबै कुरो सिद्धियो तर पनि के तपाई आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ भनेर यो प्रश्न गर्दैछ उसको श्रीमतीले हेर्नुस् तर त्यतिखेरको समयमा आयुबले हैन परमेश्वरलाई धोका दिएन आयुबले परमेश्वरलाई धोका दिएन त्यसको साथमा उ एउटा इमानदारी भएर उसले के रे बसेको कुरा हामी पाउँछौं अनि उले जवाफ दिन्छ है तपाईले त्यो अलिक मुन्तिर पढ्नु भयो भने तपाईले पाउन सक्नुहुन्छ के असल कुरो चाहिँ परमेश्वरबाट हामी लिने खराब कुरो चाहिँ हामीले जब हाम्रो जीवनमा खराब आउँदाखेरि चाहिँ हामी परमेश्वरलाई त्याग्ने भनेर उले भनेको कुरा हामी उले कहिले पनि परमेश्वरलाई धोकाबाजी गरेन है राम्रो समयमा परमेश्वरलाई उले जस्तो पहिला राम्रो भएको समयमा जुन तरिकाले उले जीवन जिएका थियो त्यही तरिकाले हैन नराम्रो अप्ठ्यारो परिस्थिति पनि उले पहिला जस्तो जिएको थियो परमेश्वरमा जस्तो भरोसा गरेको थियो परमेश्वरमा जस्तो विश्वास परमेश्वरमा राखेको थियो जस्तो इमानदारी परमेश्वरमा उले राखेको थियो त्यही कुरालाई उले राखेको कायम गरेर राखेको कुरा हामी पाउँछौँ है आज दुःखलाग्दो कुरा के छ भने जब हामी एक समयमा नेपालमा हुँदाखेरि हामीलाई गाह्रो परिस्थितिमा हामी गुज्रेका थिए अनि त्यतिखेर हाम्रो सम्बन्धहरु परमेश्वरमा यति धेरै नजिक थियो हामी रुएर कराएर परमेश्वरसँग हामी प्रार्थना गर्थ्यौं धेरै समय संगतिमा बिताउँथ्यौं समयहरु प्रार्थनामा धेरै समयहरु बिताउँथ्यौं परमेश्वरको वचन अध्ययन गर्ने कुराहरुमा धेरै समय बिताउँथ्यौं अनि आज यहाँनिर संगति छ त्यहाँनिर पनि पुग्ने हैन भरे बेलुका त्यहाँनिर प्रार्थना छ त्यहाँ पनि पुग्ने 24 घण्टा प्रार्थना छ त्यहाँ पनि हामी पुग्ने सबै कुरोमा हामी पुगिरहेको हामी थियो एक समयमा तर अहिले यो समयमा आएर हेर्दाखेरि दुःखलाग्दो कुरा के छ भने धेरै विश्वासीहरुले परमेश्वरसँगको जुन प्रकारको सम्बन्ध उनीहरुले पहिला राखेको थियो त्यो तरिकाको सम्बन्ध धेरै मानिसहरूले परमेश्वरसँगको सम्बन्धबाट अलग भएर बसेको धेरै हामी देख्न सक्छौं आजको दिनहरुमा है यहाँ चौथो नम्बरमा मैले तपाईहरुको बेसमा ल्याएको चाहिँ man standing along with God in the difficult time है ह्युमानिस है गाह्रो परिस्थितिमा पनि परमेश्वरले कहिले पनि छोडेन परमेश्वरको साथमा नै अडिरहेको कुरा हामी देख्छौं he stand along with God in the difficult time गाह्रो परिस्थितिमा गाह्रो समयमा है अप्ठ्यारो समयमा सबै कुरो सखाप भएको समयमा उसकोमा केही पनि थिएन उसकोमा सबै कुरो सिद्धियो तर पनि त्यो अवस्थामा पनि आयुब परमेश्वरको सम्मुखमा खडा भएर बसेको कुरा हामी पाउँछौं दुई पदले तपाईले पढ्नुस् यहाँनेरि 2 को 10 लाई You are not alone when you have to stand alone because you enjoy fellowship with God. आयुबले जवाब दिए तिमी एक मूर्ख आइमै जस्तो कुरा गर्दछौ परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने है मैले अघि तपाईलाई भनेको कारण चाहिँ यो गाह्रो प्रशस्त हुँदाखेरि चाहिँ हामी परमेश्वरबाट हामीमा प्रशस्त हुँदाखेरि परमेश्वरले हामीलाई प्रशस्तसँग दिँदाखेरिको समयमा चाहिँ परमेश्वरलाई हामी ग्रहण गर्ने परमेश्वरले भनेको कुरा हैन त्यो कुरोहरु सबै कुरो गर्ने तर दुःख हैन सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने
गाह्रो अवस्था आउँदाखेरि हैन अप्ठ्यारो परिस्थिति आउँदाखेरि चाहिँ के हामीले चाहिँ त्यो कुरोमा चाहिँ ग्रहण नगर्ने यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेन भनेको छ। यसको मतलब उनी परमेश्वरदेखि गाह्रो परिस्थितिमा पनि उनले परमेश्वरमा अडिएर बसेको कुरा हामी पाउँछौँ। He stand along with God in the time of difficult हैन परमेश्वरमा गाह्रो परिस्थितिमा पनि ऊ परमेश्वरमा अडिएको कुरा पाउँछौँ। उसले कुनै प्रकारको पाप गरेन। है हो त हो यस्तो अवस्थामा त हामी परमेश्वरलाई छोड्नुपर्छ। परमेश्वर न सर्वेश्वर छ हामी छोडिदिउँ हैन भनेर उसले कहिले पनि त्यस्तो कुरा गरेन। तर उसले के गर्यो परमेश्वरमा एकदमै ऊ गाह्रो अवस्थामा पनि परमेश्वरमा अडित भएर बसेको कुरा पाउँछौँ। When his children had been killed, his riches were gone, his body was racked with pain, and his friend accused him of sacred sin. तर म जान्दछु मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ, सबैभन्दा उत्तम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमा म परमेश्वरलाई देख्नेछु भनेर यहाँले भनेको कुरा छ। अब हामी अन्तिम पाँचौं पोइन्टलाई हेर्नेछौँ, man who loves to have a fellowship with God. अनि यो मानिस ऊ जहिले पनि परमेश्वरसँग उसले के अरे परमेश्वरसँगको के अरे संगति गर्न अति रुचाउँथ्यो है, अति मन पराउँथ्यो। परमेश्वरसँग सम्बन्ध के अरे संगति गर्नु अति मन पराउँथ्यो, अति मन पराउने व्यक्ति थियो यो अयुब चाहिँ। हामीले उनको जीवन